कुनै विदेशको राष्ट्रभाषालाई नेपालको राष्ट्रभाषा बनाउने षड्यन्त्र देशमा लुकेको छ। अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ, के भन्नुहुन्छ भन्ने कुराको अर्थ हुँदैन के। प्रधानमन्त्रीको पद जोगाउनको निम्ति अरू के सम्झौता गर्नुपर्ने त्यो पनि गर्नुहुन्छ उहाँले। अहिले प्रधानमन्त्रीले संविधान उल्लङ्घन गर्नुभएको छ। नेपाली नागरिकको निम्ति विदेशीले नागरिकता लिने चाहिँ विषय प्रमुख आन्दोलनको विषय बनाउन मिल्छ कसैले? एमालेलाई संहिता विरोधी पार्टी भन्न थालेका छन् मान्छेहरूले। तिनीहरूको आँखामा र कानमा चाहिँ धेरै किरा चाहिँ परेको छ। तिनी किरा परेकाहरूले आँखा पनि देखाएको छैनन्, कान पनि सुनेको छैन, त्यस भएर बोलिरहेका छन्। जनमत नेकपा एमालेको पक्षमा, नेकपा एमालेको पक्षमा सामान्य बहुमत होइन, दुई तिहाई बहुमत आउँछ। त्यसपछि तपाईँ यो देशको प्रधानमन्त्री।